वर्षा हुनेर बादल लाग्न थालेपछि पर्साका पालिकाले आफ्नो क्षेत्रका विद्यालय थमाधम बन्द गरिरहेका छन् अहिलेसम्म पर्साका आठवटा पालिकाले आफ्नो क्षेत्रका विद्यालय बन्द गरेका छन् चौध पालिका रहेको पर्सामा पोखरिया नगरपालिका पर्सागढी नगरपालिका छिपहरमाई न गाउँपालिका सखुवा प्रसौनी गाउँपालिका कालिकामाई गाउँपालिका धोबिनी गाउँपालिका जिराभवानी गाउँपालिका र जगन्नाथपुर गाउँपालिकाले सामुदायिक विद्यालय बन्द गरेको जनाएका छन् बिहिबार दिउँसो घाम लागेपछि विद्यालय बन्द गर्ने पालिकाले आगामी आइतबारबाट खुल्ने सूचना पनि सार्वजनिक गर्न थालेका छन्